ولي بابتي
भित्र गर्नको लागि अश्रु ग्यास प्रहार गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पोखरा सहित चोक प्रदेश प्रमुखको कार्यालय अगाडिको दृश्य हो। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका बिच
दोहोरो मुठभेडको स्थिति बनेको छ। भिडलाई नियन्त्रणमा लिनको लागि नेपाल प्रहरीका साथीहरूले अश्रु ग्यास प्रहार गरेका छन्। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू डराएको स्थिति भने यहाँ देखिँदैन।